गलमन्दी सुरु गर्दिन लाइक गलमन्दी गलमन्दी जाडोमा जाडोमा गबन्दी भनेको उले गुरुङको छोराले अलि भन्न जानेन म प्रश्न पार्छु तिम्रो माया गलमन्दी भएको भए तिम्रो माया गलमन्दी भएको भए तिमी खुशी हुँदा झुन्डा हिँड्थे गलामा तिम्रो माया गलबन्दी भएको भए तिमी खुसी हुँदा झुन्डा हिँड्थे गलामा अनि तिमीले रिसाएको बेला झुन्ड्याइदिन्थे किल्लामा त्यो जोकमा के भन्छ भने महालेखा नेपालको महालेखा परीक्षकमा एउटा चाहिँ नि ठुलो रात्रिभोज दिएको रहेछ क्या त्यो रात्रिभोजको नाम रहेछ त्यो गेस्ट नेपाल सरकारले दिएको रात्रिभोज खर्च त्यो खर्चको नाम रहेछ शरणहरि पाएको भनेको रहेछ क्या शरणहरि खुवाएको भनेर थुप्रो एमाउन्ट देखाएको छ खर्च शीर्षकमा खर्च शीर्षकमा मालेखाले उठाए को यो शरणहरि भन्ने खोज्दा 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 पछि के होला सर हेनरी डुक अफ लन्डन यो मरले लेखेको लन्डनलाई गएको यसको यो दुइटै कुरा जे सुनाए म त्यसलाई छ्याङले धन्यवाद दिन्छु ए साथी हेरमाथि त्यो न्युलोकगनमा को ए साथी हेरमाथि न्युलोकगनमा को तेरो बाउ भुरेको भन्यो भने उनीहरू सबै ऊ भयो तासेर बसिरहेको थियो क्या शनिबार तासेर एउटा त अलिअलि हारे पनि भयो झोसेर आ म त जान्छु भनेर उठिहाल्यो अरे क्या अनि अर्कोले के भनेर भने त्यसलाई अनि गइहाल्ने अहिले भन्यो भने अँ यही उमेरमा जाने भनेर हो अहिले जाने भन्यो ए त जाने नै भए मेरो हजुरबालाई एउटा चिठी लगिदिए भनेर उसलाई पनि थाहा थियो हजुरबा छैन भनेर है त जाने नै होस् भने मेरो हजुरबालाई एउटा चिठी लगिदियो भने चिठी त लगिदिन्थेँ मित्र तर म त नर्कमा त जान्न भने कति स्ट्यान्डर्डको जोक क्या जोकको स्तर के मलाई मजा लागेको थियो नि चिठी त लगिदिन्थेँ मित्र खै के गर्नु उसको बारे त नर्क क्वालिटी उसले उसलाई ढाल्छु भनेर भन्यो होइन यो चाहिँ मलाई अनुप्रास हुन्छ कि छन्द भर्स मनपर्ने भयो एउटा कुरा चाहिँ अलिकति सिरियस त नभनौँ तर अब सहज खालको के भन्छ भने नुनिलो हुन्छ आँसु भन्दैमा नुन कहाँ बन्छ र दुःखमै खारियो जिन्दगी भन्दै बस्छु नुन कहाँ बन्छ र नुनिलो हुन्छ आँसु भन्दैमा नुन कहाँ बन्छ र दुःखमै खारियो जिन्दगी भन्दैमा सुन कहाँ बन्छ र अध्यारो पर्दा जिन्दगीको उघार्नुपर्छ आफैले अध्यारो पर्दा जिन्दगीको उघार्नु उघार्नुपर्छ आफैले चाहियो उज्यालो भन्दैमा जुन किरी जुन कहाँ बन्छ र चाहियो उज्यालो भन्दैमा जुन किरी जुन कहाँ बन्छ र किनभने मुक्तको विशेषता के हो भने सहज र सम्प्रसरणीयता भन्छ कि ठक्क भनेपछि ठक्क बुझ्नुपर्छ किनभने यसमा बिम्ब अथवा यो एब्स्ट्राक्टिक चाहिँ फालको हुँदैन अनि आजको समयमा अहिलेको उसमा मुक्तको बढी लोकप्रियता आएको कारण यो कुरा अहिले जति पनि फेसबुकदेखि लिएर अहिले त एउटा तल्का नै भएको छ खुसी लाग्छ त्यसले गर्दा चाहिँ अलिकति हाम्रो टोली पनि अलिक सक्रिय जस्तो पनि भएको थियो अच्छा धेरैको नियतमा यहाँ खोट छ हजुर धेरै भनेको छ मैले सबै भनेको हामीले चित्त हामीले त्यो धेरै भन्यो भने हामी अलिक थोरैमा पर्न सक्छौँ त्यस कारण चाहिँ धेरैको नियतमा यहाँ खोट छ हजुर सबैले बुझ्ने भाषा यहाँ नोट छ हजुर धेरैको नियतमा यहाँ खोट छ हजुर सबैले बुझ्ने भाषा यहाँ नोट छ हजुर दुनियाँको बजारमा सब थोक बिक्छ दुनियाँको बजारमा सब थोक बिक्छ नबिक्ने त केवल यहाँ चोट छ हजुर नबिक्ने त केवल यहाँ चोट छ भएपछि मैले लेखेको चाहिँ है नेताको सुदृष्टि नपुगेको नयाँ ठाउँ देखाउन बाँकी छ यो लोकमा त मात्र होइन परलोकमा पनि प्रभाव पुर्याउन बाँकी छ
नेताको सुदृष्टि नपुगेको नयाँ ठाउँ देखाउन बाँकी छ, यो लोक मात्र होइन परलोकमा पनि प्रभाव पुर्याउन बाँकी छ। राजनीतिक रङ्गमा सारा नेपालीलाई छुट्याइसकेपछि मात्र 33 कोटी देवतालाई अब पार्टी प्रवेश गराउन बाँकी छ। मैले पुण्य मन पराए या पाप मन पराए, जे होस मैले तिमीलाई चुपचाप मन पराए। मैले पुण्य मन पराए या पाप मन पराए, जे होस मैले तिमीलाई चुपचाप मन पराए, जे होस मैले तिमीलाई चुपचाप मन पराए। मैले पुण्य मन पराए जब फूल काँडा दुईटै सँगै रमाउन सक्छन्, जब दाको रङमा पानी समाउन सक्छन्, न सोध मैले वरदान या साप मन पराए, जे होस मैले तिमीलाई चुपचाप मन पराए। मैले पन पराए जब फूल तिमी संज्ञा लिनु पनि छ, तिमीलाई लिनु पनि छ, हाम्रो हिसाब किताबमा सजाउनु पनि छ, त्यो हिसाब भुलेर तिमीलाई बेहिसाब मन पराए, जे होस मैले तिमीलाई चुपचाप मन पराए। मैले पुण्य मन पराए या पाप मन पराए, जे होस मैले तिमीलाई चुपचाप मन पराए, जे होस मैले तिमीलाई चुपचाप मन पराए। नोटेसन बाट झ्याप गाउनु मेरो टोपी हिमालयको शिर जस्तो, मेरो टोपी हिमाली गिर जस्तो, कैलाशको शिर जस्तो, हिमाली गिर जस्तो, कहिले पनि झर्न नजाने, कहिले पनि रुक्न नजाने, मेरो टोपी नेपाली पिर जस्तो, नेपाली सिर जस्तो, यो मेरो टोपी।
मेरो बहिनी को माया बताछ मेरो टोपी भित्र मेरो बहिनी को माया बसाछ अहिले सम्म भोगेको मैले मेरो आमा छाया बसाछ अहिले सम्म भोगेको मैले मेरो आमा मेरो टोपी कमले को श्रीमती मेरो टोपी लाउने को श्रीमती कमले को श्रीमती लाउने को श्रीमती ठुलो सानो जान्दैन यो भेदभाव मान्दैन यो मेरो टोपी सुहाइदिन्छ सधैँ सधैँ नेपाली शिरमा मेरो टोपी धावा धावा आखडा भित्र मेरो टोपी लड्दै थियो धावा धावा आखडा भित्र मेरो टोपी लड्दै थियो सगरमाथामा पनि मेरो टोपी चढ्दै थियो सगरमाथाको पनि मेरो टोपी चढ्दै थियो मेरो टोपी हो मेरो टोपी तोड्दै गए सागरदेखि सागरसम्म मेरो टोपी तोड्दै गए सागरदेखि सागरसम्म जहिले पनि जहाँ पनि अघि बढ्दै थियो यो मेरो टोपी हो मेरो टोपी हिँडैको साथी जस्तो मेरो टोपी आमाको छाती जस्तो हिँडैको साथी जस्तो आमाको छाती जस्तो सुख दुःख काम लाग्ने नेपालीको नाम राख्ने मेरो टोपी आफ्नो सन्तान जन्मेको कान्ति जस्तो आयो मेरो टोपी शिखर भने शिखर भने अझ कति टाढा अहिले समाचाँदैछु म एक्लै डाँडा डाँडा शिखर भने अझ कति टाढा अहिले समाचाँदैछु म एक्लै डाँडा डाँडा शिखर भने ओ म त यस्तो होइन दाइ मेरो कर्म यस्तो म त यस्तो होइन दाइ मेरो कर्म यस्तो पाए जति गर्दै जाने आफ्नो धर्म यस्तो पाए जति
गर्दै जाने आफ्नो धर्म सधैँ जानु परलाई औलादिन जस्तो जस्तो शिखर भनेका मैले जति पाइला हिँडे सबैले दयाए मैले जति पाइला हिँडे सबैले दयाए पाए जति खुसी बेथा सब समेत आए पाए जति खुसी बेथा यही भाका गला भरी मनले रेट्दै रेट्दै आए शिखर भनेका अझ कति टाढा अहिलेसम्म जाँदैछु म एक्लै डाँडा डाँडा शिखर भने हाम्रो उमेरको गाई दिनुहोस् है सम नहीं सकते तुम्हारे बिना
हमें तुमसे प्यार कितना ये हम नहीं जानते, मगर जी नहीं सकते तुम्हारे बिना। हमें तुमसे प्यार के चलना।